नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई कारवाही गर्दै टिमको कप्तानबाट हटाएको छ छोपाल कमल सिंह ऐरीलाई कारवाही गरेको हो क्यानले उपकन दिपेन्द्र कप्तान सहित चार खेलाडीले क्यानले दिएको सेन्ट्रल कन्ट्राक्टको विरोध गरेपछि क्यानले स्पष्टीकरण सोधेको थियो स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै क्यानले कारवाही गरेको छ क्यानले कारवाही स्वरूप मल्लसँगै सँगै दिपेन्द्र सिंह ऐरी सोमपाल कामी र कमलसिंह एरीलाई दुई हजार बाइसको छ महिनाको सेन्ट्रल कन्ट्र्याक्ट नदिने निर्णय गरेको छ त्यसले राष्ट्रिय टिमको नयाँ कप्तानको रूपमा सन्दीप लामिछानेलाई छनौट गरेको छ अब टिमको कप्तानको जिम्मेवारी लामिछानेले पाएका छन्